नमस्कार, हामी यति बेला नेपाली काँग्रेस गुल्मीको जिल्ला अधिवेशन विशेष चर्चा परिचर्चामा छौँ र विशेष गरेर सभापति र सचिवका लागि उम्मेदवारी दिएका नेताहरू के भन्नुहुन्छ त उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ र यो कार्यक्रम यस रेडियो सहित देश विदेशका दर्जनौ रेडियोहरू र अनलाइनहरूबाट सुन्न सकिन्छ र युट्युबबाट पनि यो कार्यक्रम 24 घण्टा सुन्न सक्नुहुनेछ। अब हामी ढिलै नगरी सर्वप्रथम नेपाली काँग्रेस गुल्मीका जिल्ला सभापति चन्द्र केसी के भन्नुहुन्छ त यस सम्बन्धमा टेलिफोन सम्पर्कमा कुराकानी गर्न गइरहेका छौँ। हेलो, नमस्कार। हजुर, चाहिँ चन्द्र केसीज्यू होइन? जुन अहिलेसम्म तपाईँले सभापति पदको जिम्मेवारी सम्हाल्दै आउनुभयो, अब चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ साथीहरूलाई वा अझै एक कार्यकाल सक्रिय हुने विचारमा हुनुहुन्छ? अनि निर्वाचनमै जाने वा सहमतिको प्रयास गर्दै हुनुहुन्छ? देखिएन, होइन? हुन्छ त, हालसम्मको तपाईँको सफल कार्यकालका लागि विशेष धन्यवाद दिँदै हामी उम्मेद्वारहरूसँग कुराकानी गर्न गइरहेका छौँ। धन्यवाद। हेलो, नमस्कार। नमस्कार। नेपाली काङ्ग्रेसको जिल्ला सभापतिको उम्मेद्वार भुवन श्रेष्ठजी होइन त? तपाईँ अहिले 5-6 जनाका बिचमा खडा हुनु भएको छ। हजुर। जितुला भन्नेमा कतिको ढुक्क हुनुहुन्छ? म ढुक्क छु प्रेमजी, किनभनेदेखि आम कार्यकर्ताहरूको रोजाई जिल्लामा बस्ने मान्छेले चाहिँ अलिक खोजिरहेको छ। त्यसले गर्दा म निरन्तर जिल्लामा छु। 2 पटक कार्यकाल मैले चाहिँ सचिवको काम गरेँ, 1 कार्यकाल चाहिँ उपसभापति भएर मैले चाहिँ महत्वपूर्ण जिम्मेवारी निर्वाह गरिसकेको छु। त्यसले गर्दा आम कार्यकर्ताहरू चाहना भएकोमा निरन्तर जिल्लामा बस्ने जनताको बिचमै चाहिँ रहेको कार्यकर्तालाई अहिले चाहिँ पार्टी सभापतिको रूपमा आम कार्यकर्ताले देख्न पाएका छन्। त्यसले गर्दा मैले जित्ने कुरामा म अत्यन्तै विश्वस्त छु प्रेमजी। तपाईँले कति सालदेखि राजनीति गर्नुभएको? नेपाली काङ्ग्रेसको मैले विद्यार्थी राजनीतिबाट चाहिँ सुरु गरेँ। अब 2042-43 साल भन्दा अगाडिदेखि नै क्याम्पसमा परदेखि नै विद्यार्थी राजनीतिमा अगाडि बढेँ र बोधल आइसकेपछिको पहिलो म नेपाली काङ्ग्रेसको विद्यार्थी नेभी सङ्घको चाहिँ सचिव बने र त्यसपछि निरन्तर रूपमा म चाहिँ अगाडि बढिरहेको छु। मैले 2046 सालको जनआन्दोलनमा प्रहरी राष्ट्रमा बसेर मैले प्रजातन्त्र प्राप्तिको लागि चाहिँ धेरै काम चाहिँ गरेको छु। राज्य विरुद्धको अपराध अन्तर्गत मैले चाहिँ मुद्दा खेपेको छु। 2049 सालदेखि म चाहिँ 2059 सालसम्म समाज गाउँ विकास समितिको चाहिँ अध्यक्ष रहेर म चाहिँ काम गरेँ। नेपाल तरुण दलको म चाहिँ संस्थापक अध्यक्ष हुँ। 2048 सालदेखि म निरन्तर महाधिवेशन पत्रिको अहिलेसम्म चाहिँ छु र मैले वास्तवमा चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलनमा खास गरेर नेपाली काङ्ग्रेसको संगठन विस्तार क्रममा मैले धेरै योगदान चाहिँ पुर्याएको मैले आफूले चाहिँ महसुस गरेको छु र अहिले म नेपाली काङ्ग्रेस गुल्मीको चाहिँ उपसभापति भएका कारणले पनि यो अहिले चाहिँ सभापति बन्ने हक वास्तवमा चाहिँ मेरो हो। आम कार्यकर्ताहरूको हृदयमा म छु प्रेमजी। सहमतिको प्रयास होला कि नहोला? सहमतिको प्रयास त मैले भन्न सक्दिनँ, किनभने 3-4 जना कार्यकर्ताहरू हुन्छ। यसभन्दा अगाडि वास्तवमा अग्रजलाई सम्मान गर्नुपर्छ भनेर चन्द्र केसीज्यूलाई हामीले चाहिँ सभापतिको रूपमा चाहिँ छोडेको हो तर अहिले पछिल्लो पिँढीका साथीहरूले अग्रजलाई सम्मान गर्नुपर्छ भन्ने जुन परिपाटीको विकास चाहिँ हामीले गरेका थियौँ त्यसमा चाहिँ क्रम भङ्गता भएको कि भन्ने कुरा मैले चाहिँ बुझेको छु। किनभनेदेखि साथीहरूले छोड्ने किसिमका कुराहरू भएको छैन तर पनि एकपल्ट अझै पनि समय चाहिँ छ, एकपल्ट सहमतिको पहल चाहिँ हुन सक्छ। नम्बर क्षेत्र त तपाईँको आधार क्षेत्र हो होइन? त्यसका अलावा तपाईँलाई कुन कुन क्षेत्रबाट अलिकति बोलियो आधार चाहिँ के पाउनुहुन्छ? प्रेमजी, 2 नम्बर क्षेत्रको हकमा अस्तिको चाहिँ महाधिवेशन भरमा भएको निर्वाचनले पनि एउटा चाहिँ सङ्केत गरिसकेको छ। मैले वास्तवमा अत्यधिक मत मैले चाहिँ 2 नम्बर क्षेत्रमा चाहिँ पाएको छु। 246 मत झन्डै चाहिँ 75% मत मैले वास्तवमा त्यति बेला प्राप्त गरेँ। त्यसले गर्दा मेरो जित्ने आधार भनेको चाहिँ 2 नम्बर क्षेत्र नै हो र त्यसमा पनि 1 नम्बर क्षेत्र र 3 नम्बर क्षेत्रमा पनि म कमजोर चाहिँ छैन। 1 नम्बरमा मैले धेरै काम गरेको छु प्रेमजी, मैले चाहिँ धेरै काम गरेको छु। 1 नम्बर क्षेत्रका धेरै साथीहरूलाई मैले वास्तवमा चाहिँ जिल्ला सदरमुकाममा बसेर सेवा पुर्याएको छु। कुनै पनि साथीले वास्तवमा जिल्ला सदरमा मुखामा आएर दुःख अप्ठ्यारो पर्दाखेरि अब खोज्ने व्यक्ति भनेकै वास्तवमा चाहिँ म सङ्घर्षमा रहेका कारणले पनि मलाई सहज भएको छ र 3 नम्बर क्षेत्र पनि मेरो चाहिँ राम्रो पकड रहेको छ। म तपाईँलाई जानकारी गराउँछु प्रेमजी। हस्, धन्यवाद। हाम्रो शुभकामना छ यहाँलाई। धन्यवाद प्रेमजी, धन्यवाद। हेलो, नमस्कार। नमस्कार। हजुर, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको संगठन विभाग प्रमुख शालिक पन्थीजी होइन त? हजुर, म नेपाली काङ्ग्रेसको संगठन विभाग प्रमुख वर्तमानमा र अहिले सभापति नेपाली काङ्ग्रेसको चाहिँ उपसभापति कार्यवाहक सभापति। हजुर, यसभन्दा पूर्व नेपाली काङ्ग्रेसको उपसभापति पनि हुँ, तत्समयमा कार्यवाहक सभापति पनि हुँ। तपाईँ सभापतिको उम्मेदवारीका लागि एकदमै जित्छु भनेर लाग्नु भएको छ होइन? र तपाईँका प्रतिस्पर्धी हुनुहुन्छ भुवन श्रेष्ठ लगायत पनि हुनुहुन्छ 2 नम्बर क्षेत्रबाटै होइन, वेद थापा नगर युवा साथीहरू हुनुहुन्छ। तपाईँले जित्छु भन्ने आधार के हो? म जिल्लामा रहने कार्यकर्ता हो। त्यो त भुवन श्रेष्ठले पनि त्यही भन्नुहुन्छ, म पनि जिल्लामा रहने कार्यकर्ता हो भन्नुहुन्छ।
म जिल्लामा रहने कार्यकर्ता हौ र नेपाली काङ्ग्रेसको सानो कलिलो उमेरदेखि 35 सालदेखि नेपाल विद्यार्थी सेवामा लागेको एउटा विद्यार्थी पनि हो। म जिल्लामा रहँदै गर्दा चाहिँ कार्यकर्ताको माझमा रहिरहने, कार्यकर्ताको सुख दुःखमा रहिरहने र माओवादीको जुन जनयुद्ध भयो तत् समयमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई ठुलो हैरानी भयो, दुःख भयो। त्यो समयमा पनि कार्यकर्ता भेट्ने, संवाद गर्ने, त्यसको समाधान निकाल्ने एउटा व्यक्ति भएको हुनाले चाहिँ मैले चुनाव जित्छु भन्ने आधार पेश गरेको छु। यिनै नै मेरा आधारहरू हुन्। म नेपाल विद्यार्थी संघको लिगेसीबाट आएको हुनाले नेपाल विद्यार्थी संघका साथीहरू, तरुण साथीहरूको स्पिरिट बुझ्ने, आफूभन्दा सिनियरहरूलाई एउटा उच्च सम्मान दिने, एउटा सहिमानी कार्यकर्ता भएको हुनाले पनि मैले चुनाव जित्छु भन्ने मलाई लाग्छ। एकदम म कुरा गर्दैछु कि दुई नम्बर क्षेत्रबाटै भुवन श्रेष्ठ पनि उठ्नु भएको छ, फरक प्रतिस्पर्धा चल्ला जस्तो छ नि त। भुवनजी उठ्नु भएको छ, एउटा साथी हो, मित्र हो। तर म नेपाली काङ्ग्रेस पार्टी छुट्यो 1958 सालमा खुर्दाको अवस्थामा नेपाली काङ्ग्रेसको मूल धारमा मूल प्रभावमा रहेर मैले चाहिँ संगठनको चाहिँ मजबुती गर्ने काम गरेँ। त्यस कारणले पनि गुल्मी जिल्लामा त्यो मूल धारमा रहने साथीहरूको चाहिँ संख्या अधिकांश छ। त्यसको नेतृत्व गरेर अहिले पनि त्यसैको नेतृत्व गरेर म नेपाली काङ्ग्रेसको सभापतिको उम्मेद्वार भएको छु। त्यो कारणले म चाहिँ चुनाव जित्छु। मलाई कार्यकर्ताले चाहिँ मन पार्नुहुन्छ, बहुमूल्य चाहिँ मत दिनुहुन्छ भन्ने चाहिँ मेरो पूर्ण विश्वास हो। सहमतिको प्रयास भयो भने साथीहरूले तपाईँलाई छोडिदिनु होला? मैले भनिरहेको छु, साथीहरू जो देखिनु भएको छ उहाँहरूभन्दा सिनियर पनि हो, निरन्तर काम गरिरहेको छु। मेरो अरू कुनै पेसा पत्ता छैन, केवल राजनीति हो, त्यो पनि समाज सेवामूलक राजनीति भएको हुनाले म प्रति सर्वसम्मत हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो। जब म हुन्छु मेरो टिममा यी सबै साथीहरू हटाउनुहुन्छ, सबैलाई मिलाएर मैले लान सक्ने क्षमता राख्दछु। त्यो कारणले सर्वसम्मत मेरो पक्षमा हुन्छ भन्ने मेरो दावी हो। तथापि निर्वाचन भइहाल्यो भने पनि नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी, निर्वाचनमा विश्वास गर्नुपर्ने, साथीहरूका बीचमा चाहिँ हामी लडिरहँदाखेरि भोलि हाम्रो चाहिँ भैमनस्यता हुँदैन। नेपाली काङ्ग्रेस भित्र यसो गरेर चुनाव हुन्छ र मित्रता पनि कायम हुन्छ र यो 13 अधिवेशन यो महाधिवेशन छ, एउटा उत्सवको रूपमा पनि जान्छ भन्ने हिसाबले एउटा सन्देश दिन पनि मैले खोजेको छु। हुन्छ, हाम्रो पनि यहाँलाई शुभकामना, धन्यवाद छ। हेलो, नमस्कार। हजुर नमस्कार, छन्द पराईजी, तपाईँका शुभेच्छुकहरूले यति बेला छन्द पराईको माहौल चाहिँ निकै बनेको भनेर भन्ने गरेका छन्। हजुर, क्षेत्र नम्बर 3 मा मात्रै माहौल बनेको या अन्य क्षेत्रमा पनि माहौल बनेको छ तपाईँको? होइन, क्षेत्र नम्बर 3 मा त मेरो माहौल अलिकति बनेको छ। हजुर, किनभने क्षेत्रीय अधिवेशनमा मलाई 18 जना महाधिवेशन प्रतिनिधि खुला कोठामा उठेको मध्ये हजुर मलाई चाहिँ 200 भोट लिएर चाहिँ प्रथम स्थानमा चाहिँ त्यहाँका साथीहरूले मलाई पठाउनु भएको छ। हजुर, र त्यसपछि पनि अझ चाहिँ माल अलिक बढेर गएको छ मेरो क्षेत्र नम्बर 3 मा होइन। हजुर, त्यसपछि क्षेत्र नम्बर 2 मा चाहिँ मेरोमा धेरै राम्रो भइरहेको छ, धेरै साथी चाहिँ म प्रति आकर्षित भइरहेका छन्। हजुर, र मेरो प्रचारमा लागिरहनु भएको छ। र क्षेत्र नम्बर 1 मा पनि मेरो चाहिँ माल चाहिँ राम्रै छ, नराम्रो पटक्कै छैन, त्यसले गर्दाखेरि मेरो तिनवटै क्षेत्रमा चाहिँ माल राम्रो छ। त्यसो छ कि तपाईँको क्षेत्र नम्बर 3 मा दामोदर भुषालजी तपाईँ सँगै प्रतिस्पर्धी हुनुहुन्छ। अर्को कुरा, जनजातिको सहानुभूति जुन तपाईँले पाउनु पर्ने हो क्षेत्र नम्बर 1 बाट देव थापा मगर उठ्नु भएको छ, तपाईँले जित्नका लागि कतै देव थापा मगर र दामोदर भुषालले अप्ठ्यारो त पार्नुहुन्न, गाह्रो त हुँदैन? होइन, मलाई त्यस्तो लाग्दैन। अब दामोदर भुषाल उठ्नु भएको छ होइन, लेख्ने कुरा उहाँको एउटा आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो, र उहाँले चाहिँ मनमा आउने मतलाई त्यस्तो उहाँले गलत गर्ने सक्ने कुनै सम्भावना उहाँको केही पनि छैन। हजुर, होइन, उहाँले खालि एउटा चाहिँ उठ्नको लागि चाहिँ उठेको हो जस्तो मलाई लागिरहेको छ, किनभने उहाँको चाहिँ क्षेत्रमा उहाँको स्थान चाहिँ 6 नम्बरमा थियो, त्यसले गर्दाखेरि उहाँबाट पनि मलाई त्यस्तो खासै असर हुँदैन। र क्षेत्र नम्बर 1 मा पनि के छ भने फेट मगरबाट पनि मलाई खासै त्यस्तो दिक्कत हुँदैन, होइन, उहाँमा उहाँलाई जाने मत चाहिँ मलाई चाहिँ आउँछ हेर्नु। क्षेत्र नम्बर 2 मा तपाईँभन्दा सिनियर नेता भुवन श्रेष्ठ कालीपन्थीजी उठ्नु भएको छ, उहाँहरूले पनि तपाईँको मत काट्न सक्नुहुन्छ? होइन, यस्तो हुन्छ, मेरो झन् मेरो मौका हो। क्षेत्र नम्बर 2 मा अब कालीपन्थी र चाहिँ भुवन श्रेष्ठ उठ्नु भएको छ। हजुर, उहाँहरूको एक आपसमा मत दिइहाल्नु हुन्छ, ठक्किन्छ। हजुर, जुन तेस्रो धारबाट जाँदा नगर उहाँलाई उहाँ दुईटासँग मत बाँधिन्छ, त्यस कारणले विकल्पमा मेरो झन् क्षेत्र नम्बर 2 मा पो राम्रो भइरहेको छ हेर्नुहोस्, मेरो मत पो धेरै भइरहेको छ। अनि सहमतिको प्रयास भयो भने साथीहरूले दिनु होला? हजुर, सहमतिको प्रयास भयो भने तपाईँलाई सर्वसम्मत साथीहरूले दिनु होला? अब सहमतिको प्रयास त मेरो विचारमा जहाँ तक चाहिँ हुँदैन, होइन, सहमतिको प्रयास चाहिँ हुने जस्तो मैले चाहिँ त्यस्तो अवस्थामा हिँडेका छैन। हजुर, अब यदि चाहिँ साथीहरूले चाहिँ मलाई सहमतिबाट चाहिँ निर्विरोध सभापति दिनुहुन्छ भने त मैले चाहिँ नाइ किने भनिँदा र तर चाहिँ अब हाम्रो त सम्भावना इलेक्सनै हो, तपाईँले कार्यकर्ताले जिताउनै पर्छ भन्ने आधार अथवा तपाईँको दाबी के हो? अब त्यो अहिलेसम्म 25 वर्ष निरन्तर पार्टीमा कुनै पनि जागिर
नगरिकन कुनै पनि पेसा व्यवसाय केही पनि नगरिकन र आस्थाको निष्ठाको इमान्दारिताको राजनीतिलाई मैले अगाडि बढाउँदै आएँ र विद्यार्थी जीवनमा लामो राजनीति गरेको अनुभव तरुण दलमा चाहिँ केन्द्रीय सदस्यसम्म बसेर चाहिँ राजनीति गरेको लामो अनुभव र पार्टीभित्र 5 वर्ष जिल्ला सदस्य र 10 वर्ष जिल्ला कार्य सचिव रहेर 15 वर्ष चाहिँ काम गरेको लामो अनुभवको कारणले र मेरो सरल व्यवहार र सरल जीवनको कारणले गर्दाखेरि म एउटा दूर दराजमा बसेर छन्दवादी पढाइ नगर यो गुल्मी जिल्लाको पार्टी सभापति बन्छ भने हामीले किन साथ नदिने भनेर आज गुल्मी जिल्लाका सम्पूर्ण नेपाल विद्यार्थी संघ, नेपाल दलित संघ, नेपाल शिक्षक संघहरू, प्राध्यापकहरू, कर्मचारीहरू, सम्पूर्ण शुभचित्त गरी उद्योगपति व्यापारीहरू र सबै युवा चाहिँ उन्नति गाविसका चाहिँ तपाईँ आउनुभएका हाम्रा क्षेत्रीय प्रतिनिधिहरू साधारण तरिकाले चाहिँ मेरो पक्षमा लागिरहनु भएको छ। होइन कि तपाईँले 25 वर्ष राजनीति गरे त भन्नुहुन्छ, अरू कतिपयले त घर पनि बनाएका छन्, किन घर बनाउन सक्नु भएन त? मैले बुझेको राजनीति के हो भने राजनीतिलाई कमाउने माध्यम बनाउनु हुँदैन। राजनीति भनेको कमाउने खेल पनि होइन, राजनीति भनेको मानव सेवा हो, राजनीति भनेको धर्म हो, राजनीति भनेको चाहिँ जनताले खानमा लाग्ने एउटा पेसा भएको हुनाले घर बनाउने यो विषय होइन कि म समाजमा एउटा प्रजातन्त्रलाई, डेमोक्रेसीलाई, लोकतन्त्रलाई संस्थागत विकास गर्नको लागि मेरो सम्पूर्ण जीवनहरू यस पार्टीमा यस काङ्ग्रेसमा अर्पण गरेको हुनाले त्यो मेरो घर बनाउने लक्ष्य पनि होइन र त्यसको घरलाई मेरो जन्म आफूले सदरमुकाममा अथवा सम्पत्ति कमाउन नपाएकोमा, आफूले घर घरेरी कमाउन नपाएकोमा मलाई कुनै पोषित्व र पश्चाताप पनि छैन र मलाई कुनै गुनासो पनि छैन। भनेपछि जित्ने कुरामा ढुक्क हुनुहुन्छ? जित्ने कुरामा सकेसम्म हामी चाहिँ अब हाम्रो आज बेलुका 7-8 बजीसम्म चाहिँ एक खाली रिजल्ट आइसक्छ हजुर, तथापि म आज पहिलो राउन्ड नै म आउन सक्छु कि भन्ने मलाई आत्मविश्वास मलाई छ। तथापि चाहिँ म पहिलो राउन्डमा आएन भने पनि म दोस्रो राउन्डमा भोलिको 3 बजीभित्रमा यो गुल्मी जिल्लाको नेपाली काङ्ग्रेसको सभापति छन्दबहादुर पराई बन्छ भनेर तपाईँ समाचारदाताहरूलाई यो समाचार आउँछ भन्ने कुरा म ढुक्क छु। हस् त, हाम्रो पनि शुभकामना यहाँलाई है त। त्यस्तै सभापतिका अर्का उम्मेद्वार जो क्षेत्र नम्बर 1 जुझारु युवा कार्यकर्ताको रूपमा चिनिनुहुन्छ वेद थापा मगर, अब हामी उहाँसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार। नमस्कार वेद थापाजी, तपाईँ त युवा हुनुहुन्छ होइन, तपाईँभन्दा धेरै सिनियरहरू हुनुहुन्छ, अलिक चाँडै आत्तिएर उम्मेदवारी दिए भन्ने खालको कुरा पनि आएको छ, तर पनि तपाईँ जित्ने कुरामा कति ढुक्क हुनुहुन्छ? जित्ने कुरामा एकदम ढुक्क छु, त्यस कारण चाहिँ म चाहिँ उम्मेदवारी दिइरहेको छु। के छ त्यसको आधारहरू? आधार भनेको त मैले अहिलेसम्म संगठनमा गरेको काम नै हाम्रो चाहिँ मुख्य आधार हो नि त। संगठनमा भनेपछि 1 नम्बर क्षेत्रमा चाहिँ यसपालि जिल्लाभरिमा चाहिँ गरिरहेको छ नि, तमघासमा सदरमुकाममा बसेर जिल्लाभरिको पार्टीका साथीभाइको काम, विकास निर्माणका काममा चाहिँ लागि कहाँको 1 नम्बर क्षेत्रको मात्रै कुरा हुन्छ? अस्ति भन्दै हुनुहुन्थ्यो 15 वर्षदेखि एमालेको गढ तोड्न सफल भए गत संविधान सभा चुनावमा, त्यो त हो नि, हामीले चाहिँ हाम्रो 1 नम्बर क्षेत्र मात्रै हो र 2 नम्बर क्षेत्रमा पनि हामी सबै साथीभाइहरूले चाहिँ काम गरेका कारणले 1 नम्बर 2 नम्बर क्षेत्रमा चाहिँ कंग्रेसलाई जिताउन सफल भएको नि त। हामी तपाईँ पनि एउटा जनजाति हुनुहुन्छ र छन्द पराई पनि एउटा जनजाति हुनुहुन्छ, तपाईँ यसपालि चाहिँ छन्द पराई दाइले सपोर्ट गरे कस्तो होला? होइन, यस्तो छ, लोकतान्त्रिक अभ्यास हो, सबभन्दा त एउटा दाइलाई सहयोग गर्ने भन्दा पनि जनप्रतिनिधिहरूको चाहना के छ भन्ने कुरा हो होइन। निर्वाचनमा जाँदैमा चाहिँ छन्द पराई दाइलाई सहयोग नगरेको भन्ने हुन्न, जनताको प्रतिनिधिहरूको चाहिँ आकांक्षा त्यो छ भने त हामीले स्वाभाविक रूपमा त्यसलाई स्वीकार गर्नु नै ठुलो कुरो हो कि। छन्द पराई त भन्दै हुनुहुन्छ कि मलाई देवबहादुर थापाले मलाई सहयोग गर्छ, उम्मेदवारमा गइसकेपछि त कसरी सहयोग भएको भएर आफूले आफूलाई मत माग्ने हो त्यो हो कुराकानी। अनि क्षेत्र नम्बर 1, 2, 3 वटै क्षेत्रमा तपाईँको माल चाहिँ बनेको भन्ने लाग्छ? अत्यन्तै भिडियो छान्ने हो त्यसलाई? कुरै छैन, नोमिनेसन भइसक्यो, अब हाम्रो मतदान कार्य सुरु हुँदैछ हजुर, त्यसमा उल्लेख्य जनप्रतिनिधिहरूको चाहिँ सहयोग मलाई हुने आशा छ। कार्यकर्तालाई के भन्न चाहनुहुन्छ? कार्यकर्ताहरूलाई त चाहिँ यो युवा नेतृत्व होइन हजुर, अनि के भन्छ, हेलो हेलो हजुर हजुर, अब यो जुझारु संगठन जवाबदेही नेतृत्व, निष्ठा, इमान्दारिता र मूल्यमा आधारित राजनीति र गुत र उपगुत अन्त्यका निमित्त यसचोटि मलाई चाहिँ सभापतिमा चाहिँ निर्वाचित बनाउनु भयो भने पार्टी संगठनलाई अझै सशक्त रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ, त्यस कारण यस पटकको अधिवेशनमा मलाई सहयोग गर्नुहोस् भनेर मैले आम कार्यकर्ता र प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँले पनि हाम्रो शुभकामना छ है त, धन्यवाद ल। अब हामी युवा र बौद्धिक नेताका रूपमा चर्चा पाउनुभएका सभापतिका अर्का उम्मेद्वार दामोदर भूषालसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार। नमस्कार। तपाईँका प्रतिस्पर्धी नेताहरू भन्दै हुनुहुन्छ, 6ौं तहको कार्यकर्ता हो उहाँ होइन, उहाँ अलि भर्खरको युवा हो, अग्रजहरूको सम्मान पनि गर्न सक्नुपर्छ, छिटी आत्तिएर उहाँ चाहिँ लड्दै हुनुहुन्छ, उहाँको उम्मेदवारी केवल उम्मेदवारीका लागि मात्र हो, जित्नका लागि होइन भनेर आलोचना गर्नुभएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब प्रतिस्पर्धी साथीहरूले आफूलाई मजबुत देख्नु, आफू सबल देख्नु, अपल देख्नु स्वाभाविक छ। उहाँहरूले राजनीति उमेरका आधारले गर्न खोज्नुभयो, उहाँहरूले राजनीति अघि छिन्न एकै प्रकृतिको एकै ठाउँमा उपस्थित भएका कारणले गर्न खोज्नुभयो। यो राजनीतिले समाजलाई राष्ट्रलाई रूपान्तरण गर्न सक्दैन, हामीले अब परिवर्तनको राजनीति गर्नुपर्छ। अर्थात् काङ्ग्रेसले स्थापनाकालीन जुन उद्देश्यहरू राखेको सामाजिक र आर्थिक रूपान्तरणका विषयहरूलाई जसरी काङ्ग्रेसले उठान गरेको थियो ती विषयहरू ओझेलमा परेका छन्। तिनलाई अगाडि नल्याउँदासम्म तथा समतामूलक समाज, सबैले गर्व गर्ने लायकको समाज निर्माण नगर्दासम्म अब हाम्रा विकास निर्माणका कामहरू पनि फिक्का हुनेछन्। हामीले पटक पटक जसरी प्रजातन्त्रका लागि आन्दोलन गरिरह्यौं, फेरि आन्दोलन गर्न पर्ने परिस्थिति हुन सक्छ। तसर्थ प्रजातन्त्रलाई संस्थागत गर्ने हो, गणतन्त्रलाई संस्थागत गर्ने हो र नागरिकलाई सो स्थानमा बस्न सक्ने अवस्थाको सिर्जना गर्ने काङ्ग्रेसका यी तल्लो तहदेखि माथिल्लो तहसम्मको नेतृत्वमा विचारवान, हेलो हजुर हजुर, विचारवान नेतृत्वको उपस्थिति हुन जरुरी छ। काङ्ग्रेस केवल राजनीतिक गफ गर्नका लागि र राजनीतिक आन्दोलनका लागि मात्रै गठन गरिएको होइन, काङ्ग्रेसको गठन सामाजिक र आर्थिक परिवर्तनका लागि पनि हो। र अहिले तपाईँलाई थाहा छ प्रेमजी, आज पनि हाम्रा झन्डै 40 लाख युवाहरू विदेशमा हुनुहुन्छ। प्रत्येक दिन जस्तो 10-12 जना युवा साथीहरूको शव हामीले जबरजस्त रूपमा सहनु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै र भारतको नागा हुँदै आउने युवाहरूको जुन सब हामीले बुझ्नु परेको छ। यो अवस्था के हो भने राजनीति व्यवस्थित नभएका कारणले, राजनीति जनतामा लक्षित नभएको हुनाले, राजनीति सामाजिक आर्थिक परिवर्तनसँग लक्षित नभएको कारणले हो भन्ने कुरालाई दृष्टिगत गरेर मैले यहाँको माटोलाई बदल्ने, यो माटोभित्र सम्पन्नता स्थापित गर्ने अभियानका साथ मेरो उम्मेदवारी अगाडि बढेको हो। तसर्थ तपाईँहरूले अरू साथीहरूले के भन्नुभयो, हेलो हजुर हजुर, अरू साथीहरूले के भनिरहनु भएको छ भन्ने कुरालाई भन्दा पनि परिवर्तनका लागि, समग्र परिवर्तन, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक परिवर्तनका लागि दामोदर भूषाललाई उम्मेद्वार युवा साथीहरूले मनाउनु भएको छ। धेरै साथीहरूको विश्वास, साथ र समर्थन मेरा प्रति जारी भएको छ। हामी परिवर्तनका लागि राजनीति गर्न चाहन्छौँ, यथास्थितिका लागि राजनीति हामी गर्न चाहन्नौ। त्यसैले मेरो उम्मेदवारी कसैका पक्ष र विपक्षमा भन्दा पनि समग्र परिवर्तनको पक्षमा भएको हुनाले, तसर्थ तपाईँले कसरी बुझ्नु पर्यो भने यो दामोदर भूषालको उम्मेदवारी भनेको गुलमेली माटोको माग हो, युवाहरूको परिवर्तनको चाहनाको प्रतिरूप हो। अग्रजहरूले स्थापना गर्न नसकेका, अगाडि बढाउन नसकेका सामाजिक आर्थिक मुद्दाहरूलाई कार्यान्वयन गराउने अभियानको रूपमा हो दामोदरको उम्मेदवारी। दामोदरको उम्मेदवारीलाई यो ढङ्गले बुझिदिनु पर्यो। मैले केही दिन अघि हाम्रा सहकर्मी तिलाचन पाण्डेले तपाईँसँग लिएको इन्टरभ्यू सुनेको थिएँ, त्यहाँनिर तपाईँले धेरै पटक पटक चाहिँ आफ्नो पिता पुर्खाको कुरा गर्नुभयो, विशेष गरी पूर्व जिल्ला सभापति सुरेश चन्द्र भूषालको छोराको हैसियतबाट पनि तपाईँले धेरै कुरा गर्नुभयो। कतै बुवाको विरासत फेक्न खोजिया त होइन? सरी, यसरी नबुझिदिनु होला। हामीले राजनीतिमा मेरो परिवारले लाभको राजनीति अहिलेसम्म गरेको छैन। सुरेश चन्द्र भूषालले गरेको राजनीति सेवाको राजनीति हो। सुरेश चन्द्र भूषालले कुनै सार्वजनिक पद धारण गर्नुभएको छैन, चाहिँ लाभको पद। मैले त्यहाँ तपाईँलाई जोड्न चाहेको के हो भने मेरो परिवारको सन्दर्भमा भन्दा म तेस्रो पुस्ताको मान्छे हो जो राजनीति गर्ने। हजुरबुवा राणासँग लड्दा लड्दै, पञ्चायतसित लड्दा लड्दै उहाँले चाहिँ कुनै सार्वजनिक पद धारण नगरिकन उहाँको अवसान भयो। उमानन्द भूषाल, सुरेश चन्द्र भूषाल जसले चाहिँ काङ्ग्रेसको र प्रजातन्त्रको पक्षमा धेरै समय लड्नुभयो, गुल्मी जिल्लामा पहिलो बहुदलवादीहरूका तर्फबाट जेल पर्ने पहिलो मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ काङ्ग्रेसको जिल्ला सभापति हुनुभयो, नेपाली काङ्ग्रेसको तर्फबाट संविधान सभाको उम्मेद्वार हुनुभयो 2064। यी सबै कामहरूमा उहाँले आफ्नो भूमिकालाई केवल सेवकको रूपमा प्रस्तुत गर्नुभयो र फेरि पनि उहाँले कहिले लाभ चाहिँ लिने गरिकन राजनीति गर्नु भने एउटा कुरा तपाईँले नाम जोडेपछि जोड्न चाहन्छु। सुरेश भूषाल उपभोक्ता समितिमा बस्दै गर्दा, उपभोक्ता समितिबाट निस्कँदा व्यक्तिगत ढङ्गले उहिलेका जमानामा 20-30 हजार रुपियाँ दाम ऋण लागेको कुरा गर्नुहुन्थ्यो। अहिले उपभोक्ता राजनीतिक पद धारण गर्ने, उपभोक्ता समितिमा बस्ने अनि त्यसबाट लाभ लिने संस्कृति बढेको छ। सुरेश भूषालले राजनीति गर्दा सेवा मात्रै प्रधान विषय थियो, अहिले राजनीतिका नामबाट कमाउने धन्दा चलेको छ। यो धन्दाको अन्त्य पनि हो यो चाहिँ। राजनीति नितान्त सेवाका लागि हो भने सन्देश दिनका लागि पनि तपाईँलाई थाहा हुनुपर्छ, म दामोदर भूषाल आजभन्दा 16 वर्ष अगाडि तपाईँको अर्थशास्त्रमा डिग्री गरेर मान्छु। मैले 16 वर्ष अगाडि युरोप भ्रमण गर्ने अवसर प्राप्त गरेको थिएँ। म जहीँ पनि रहन सक्थेँ। म व्यक्तिगत स्वार्थका लागि राजनीतिमा समर्पित छैन। मैले यहाँको माटो अन्यायमा परेको, यहाँको माटोको, यहाँको प्राकृतिक स्रोतहरूको सदुपयोग हुन नसकेको विषयलाई आफ्नो राजनीतिक एजेन्डा बनाएर त्यही यहाँका स्रोत र सम्भावनाहरूलाई मुखरित गर्दै उनलाई सदुपयोग गरेर यहाँका हरेक युवाहरूलाई जिल्लामै बसेर रहेर बाँच्न सक्ने आधार सिर्जना गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, यहाँका कृषि, पर्यटन, जल स्रोतका एकीकृत विकास गर्ने, पानीका मुहानहरू संरक्षण गर्ने कार्यक्रम, उपभोग शैली बदल्ने कुरा,
यावत यावत कुराहरूलाई लक्षित गरेर हामीले राजनीति गरेका छौँ। मेरो उम्मेदवारी कसैका विरुद्ध होइन, तपाईँले त कुनै विरासतको कुरा गर्नुहुन्छ, झुकेर पनि यसो नभन्नु होला। म कुनै विरासतको प्रतिनिधि होइन, म परिवर्तन र राजनीतिलाई एउटा आदर्श चरित्रका रूपमा अवलम्बन गर्ने परिवारको सदस्य चाहिँ हो, त्यसमा नै म गर्व गर्छु। नकि मलाई विरासतको रूपमा बुझ्नुभयो भने फेरि राजनीतिप्रति ठुलो अन्याय हुनेछ। हुन्छ त दामोदर भुषालजी, हाम्रो शुभकामना यहाँलाई छुट्टियौँ। धेरै धेरै धन्यवाद। नेपाली काङ्ग्रेसभित्र वा अन्य पार्टीभित्र सभापति वा पार्टी प्रमुखको उम्मेदवारी पछाडि सचिव पदको उम्मेदवारीलाई पनि निकै महत्वका साथ लिइन्छ। अहिले नेपाली काङ्ग्रेस गुल्मीमा दुईजना युवा नेताहरू महेन्द्र भण्डारी र खिल्दोष पन्थी चाहिँ सचिव पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने सुनिएको छ। यस सम्बन्धमा सर्वप्रथम हामी महेन्द्र भण्डारीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार महेन्द्रजी। नमस्कार। अहिले तपाईँ र खिल्दोष पन्थीको उम्मेदवारी सुनिएको छ, तपाईँ दुईजना मिलेर दुई मध्ये एकजना सचिव बन्नुहुन्छ वा चुनाव नै जानुहुन्छ? हामी होइन, यो के छ भने नेपाली काङ्ग्रेस समग्र संगठनलाई एउटा नयाँ चरणबाट लानको लागि, त्यो निर्माण गर्नको लागि अब मेरो उम्मेदवारी एकदम आवश्यकता भएको हुँदा मिलेर जाने भन्दा पनि हामी निर्वाचनबाट नेपाली काङ्ग्रेसको गाउँबाट आएका प्रतिनिधिहरूले जसलाई चयन गर्नुहुन्छ उसैले समर्थन गर्ने भन्ने कुरामा हाम्रो निर्वाचन प्रक्रिया अगाडि बढिसक्यो। तपाईँको राजनीतिक जीवन कहिलेदेखि सुरु भएको? म नेपाली काङ्ग्रेसको राजनीति र यो बहुदलीय व्यवस्थाको लागि मैले चाहिँ 2036 सालदेखि निलो झण्डा बोकेर सुरु गरेको हो। 42 सालमा नेभी संघको जिल्ला सदस्य भएको हो र 50 सालमा सोभियत सभापति भएर 52 सालमा नेभी संघको जिल्ला अध्यक्ष भएर त्यसै गरी केन्द्रसम्म नेभी संघको केन्द्रीय उपाध्यक्षसम्म भयो भने आजसम्म निरन्तरता एक दिन पनि संगठनको चिन्ता संगठनको विस्तारको बारेमा बाहेक अन्य नसोचिकन आज 36 सालदेखि आजसम्मका दिनमा मेरो निरन्तर राजनीति यात्रा अगाडि बढिरहेको छ। जस्तै तपाईँलाई धेरै जस्तो केन्द्रमा बस्ने तर गाउँमा कम बस्ने भनेर आलोचना पनि गर्ने गरेका छन् नि कार्यकर्ताहरूले। हो, स्वाभाविक हो, म आफ्नो केन्द्रको पनि राजनीति गर्ने, नेपाल विद्यार्थी संघको एउटा केन्द्रमा बसेर केन्द्रीय उपाध्यक्ष भएर केन्द्रमा बसेर काम गर्न पर्ने, देशैभरि जान पर्ने हुँदा म देशैभरि गएँ। त्यति बेला म जिल्लाको कुनै पनि पद नलिकन केन्द्रको पद लिएर बसेँ भने अहिले मेरो केन्द्रको कुनै पनि पद छैन र म जिल्लाको एउटा सचिव भएर काम गर्ने एउटा इच्छा भएको र सबै साथीहरूले म जिल्ला बसेर गर भनेको हुँदा म निरन्तर रूपमा यो एक दुई वर्षदेखि जिल्ला बसेर काम गर्न लागिरहेको छु। यो अब आरोप लाउने कुरा हो, कसैको घर सदरमुकाममा भएर बस्दैमा जिल्ला बसेको हो भने धुर्कोटमा घर भएर धुर्कोट बस्दा जिल्ला नबसेको भन्ने हुँदैन। म जिल्लामै छु तर मेरो घर 3 नम्बरमा परेको हुँदा म 3 नम्बर क्षेत्रको वस्तुमा बस्ने गर्छु। त्यस कारण सदरमुकामका साथीहरूले नदेखेर हो, सदरमुकाम मात्रै जिल्ला होइन भन्ने बुझ दिनको लागि म अनुरोध गर्छु। उता खिल्दोजीले चाहिँ मेरो जित चाहिँ स्योर भनेर भन्दै आउनु भएको छ, तपाईँ कति ढुक्क हुनुहुन्छ? म एकदम मलाई एउटा सिनियर कार्यकर्ता साथीहरू अग्रज लिडरहरू र जसले दुःख हेरेर आजसम्म राजनीतिमा एउटा नेपाली काङ्ग्रेस प्रजातन्त्र समाजवादको लागि लागेको छ त्यो सबै साथीहरूले मलाई मतदान गर्नुहुन्छ, उहाँको जित सुनिश्चित होला त्यसमा मेरो कुनै दुविधा छैन। तर मलाई सम्पूर्ण अग्रज साथीहरूले कार्यकर्ता लिडर्स गाउँको सभापतिहरूले तेरो उम्मेदवारी जरुरी छ, हामीले मतको सदुपयोग गर्ने र तल भोट हाल्ने र अगाडि बढ्नुपर्छ भनेर भनेका छन्। त्यस कारण म अवश्य पनि चुनाव जित्छु, चुनावभन्दा अगाडि अरूले जिते पनि चुनाव भइसकेपछि म जित्दैछु। हुन्छ त, हाम्रो पनि तपाईँलाई शुभकामना छ र अब हामी तपाईँका प्रतिस्पर्धी खिल्दोष पन्थीसँग टेलिफोनमा कुराकानी गर्न चाहन्छौँ, है त? हस् हस्, धन्यवाद धन्यवाद। हेलो खिल्दोषजी, नमस्कार। हजुर, धन्यवाद। अहिले तपाईँ सचिव पदको उम्मेदवारीका रूपमा निकै चर्चामा हुनुहुन्छ होइन? हजुर। तपाईँ भन्दा सिनियर नेता जो महेन्द्र प्रसाद भण्डारीजी तपाईँसँग प्रतिस्पर्धी हुनुहुन्छ, हजुर, तपाईँ जित्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? प्रेमजी, म जित्ने कुरामा चाहिँ म ढुक्क छु होइन, एकदम विश्वस्त छु। आधार के छ त्यस्तो विश्वस्त? म गाउँमा बसेको छु, म कार्यकर्ताको बिचमा छु, जनताको बिचमा छु। म नेपाल संघल कुर्मी जिल्लाको अध्यक्ष भएर सबै युवाहरूको मनमुटुमा बसेको छु। युवाहरू सबै युवा साथीहरू मेरो कक्षामा हुनुहुन्छ, अग्रजहरू सबै जुन सम्मानित अग्रजहरू हुनुहुन्छ अग्रजहरू पनि मेरो साथमा हुनुहुन्छ। काङ्ग्रेस पार्टी भनेको कल्चर संस्कार भएको पार्टी हो, जुन पार्टीमा सम्मान गरेर सिक्नुपर्छ। म त स्कुलिङबाट आएको छु, म त्यसलाई आफूले थाम्दो छु। त्यसले चाहिँ मलाई अग्रजहरूको सम्मान छ, युवाहरूको जोस जागर छ, दुईटैको मलाई आशीर्वाद छ, तपाईँको चाहिँ सहयोग छ। त्यस कारणले चाहिँ म चुनाव दावा खास म चुनाव जित्छु भन्ने कुरोमा तपाईँलाई म विशेष दिलाउन चाहन्छु। तर महेन्द्र भण्डारी पनि त विद्यार्थी राजनीति गर्नुभएको मान्छे, उहाँको पनि त युवा हो, त उहाँको पछाडि पनि छन् नि? उहाँ विद्यार्थी राजनीति गरेको हो, म पनि युवाकै राजनीति गरेको हो। पछिल्लो समय चाहिँ उहाँ जिल्लामा बस्नुहुन्न, गुटोतिर बस्नुहुन्छ, उहाँ महासमिति सदस्य बनिसक्नु भएको छ, उहाँ चाहिँ म
महेश्वर पत्नीमा चाहिँ हिराजी भइसक्नु भएको छ, उहाँको फिल्ड भनेको अब केन्द्र भाव जिल्लामा होइन, जिल्लामा नबस्ने मान्छे, जनताको बिचमा पुग्न नसक्ने मान्छे, जनताको समस्या दुःख सुख नबुझ्नु नबुझ्ने मान्छे तपाईँको सेयर भनेर पनि हुँदैन हेर्नु। अहिलेको तेज हो, एकैछिन शताब्दीहरूको तेजको जमाना हो, विचार दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ मलाई त्यो लाग्छ। जुनसँग विचार छ, जुनसँग दृष्टिकोण छ, जुनसँग सहसँग लाग्ने कमान पागत छ, डाक्टर छ, त्यसले मात्र नेपाली ग्यासले नयाँ विचारबाट अगाडि बढ्न सक्छ भन्ने कुरा थाहा लाग्छ। र नेपाली ग्यास इतिहासले हेर्ने हो भने अहिलेसम्म विभिन्न आरोह अवरोह पार गर्दै आएको छ, र पछिल्लो समयमा कांग्रेसलाई नवीनतम ढङ्गबाट अगाडि बढ्नु पनि जरुरी छ। त्यो स्थिति म राखेको छु, त्यो जोस म राखेको छु, त्यो दृष्टिकोण म राखेको छु, त्यो विचार म राखेको छु, त्यो कमान्डिङ क्षमता मसँग छ भन्ने म राखेको छु। जस्तो तपाईँ जहाँ तरुण दलको जिल्ला अध्यक्ष हुनुभयो र पार्टीको क्षेत्र नम्बर दुईको सचिव भएर काम पनि गर्नुभयो, तपाईँले के गरे भन्ने लाग्छ? तपाईँलाई थाहा छ प्रेमी सबै गुर्मे जनताको कार्यकर्ताको नेताको सबै शुभ शिविरको बिचमा म परिचित छु, सबैले मेरो मूल्य गर्नुभएको छ। जब म दुई नम्बर क्षेत्रको सचिव भए 67 सालको साउन 16 गते त पहिलो बैठकमा नै हामीले प्रण गर्यौँ क्षेत्रीय कार्य समितिले, अब हामीले 200 वर्षसम्म गुमेको संगठनले हाम्रो पक्षमा लिनुपर्छ उनीहरूले प्रण गर्यौँ, त्यही ढङ्गले हामी अगाडि बढ्यौँ र हामी 70 सालको मुक्ति 4 गते भएको निर्वाचनमा शानदार रूपमा हाम्रो क्षेत्र जित्यौँ। दार्जिलिङ जिल्लाको कुरा गर्नु, तरुण दलको जिल्ला अध्यक्षको कुरा गर्नुहुन्छ, मैले 79 गाउँ विकास समितिमा कमिटी गठन गरेको छु, 79 गाउँ विकास समितिमा तरुण साथीहरू सबै सशक्त हुनुहुन्छ, सबैको मनोबल उच्च छ, उच्च मनोबल साथ अगाडि बढ्नुभएको छ, क्षेत्रीय ऐकल सम्पन्न भइसकेका छन्, त्यसले सबै युवा साथीहरू मेरो पक्षमा हुनुहुन्छ, सबै युवा साथीहरू उत्साह र उमङ्ग बढेको छ, र सबै मलाई युवा साथीहरू भन्नुहुन्छ कि अब काङ्ग्रेस तपाईँले हाल्नुपर्छ, काङ्ग्रेस हाल्ने क्षमता तपाईँसँग छ, विश्वास तपाईँसँग छ, त्यो तागत तपाईँसँग छ, त्यो दृष्टिकोण विचार तपाईँसँग छ, त्यसले तपाईँ अब गुरुको काङ्ग्रेस हाल्नेको रूपमा पाएसन हुँदैन, अगाडि लाग्नुहोस्, अगाडि बढ्नु, साथ मान्छु भन्ने मलाई सबै सूचना युवा साथीहरूको साथ प्रेमजी। भनेपछि डटेर चुनाव लड्दै हुनुहुन्छ? डटेर असाध्यै स्वस्थ प्रतिभा, स्वस्थ हेल्दी डटेर म चुनाव लड्दैछु, उच्च मनोबलका साथ म चुनाव लड्दैछु प्रेमजी। हुन्छ, यहाँलाई हाम्रो पनि शुभकामना है त। धन्यवाद प्रेमजी, तपाईँ र तपाईँको रेडियो सबैलाई मेरो हार्दिक धन्यवाद छ। हस्, धन्यवाद। सुनिहाल्नुभयो श्रोता, सबै उम्मेद्वारहरू आफूले जित्ने कुरामा ढुक्क भएको बताउनुहुन्छ, तर चुनावी मत परिणामले खास कसलाई जिताउने हो यो अत्यन्तै कौतूहलता र प्रतीक्षाको विषय बनेको छ। त्यही मत परिणामको प्रतीक्षामा आज नेपाली काँग्रेसका कार्यकर्ताहरू र विभिन्न पार्टीका नेताहरू समेत रहनु भएको छ। हामीले त्यो मत परिणाम यसरी नै बाहिर ल्याउने जानकारी गराउँदै आजलाई नेपाली काँग्रेस गुल्मी जिल्ला अधिवेशन विशेष चर्चा परिचर्चा कार्यक्रम यही बिटमार्न चाहन्छु। नमस्ते।